नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द। नेपाल टेलिभिजनको विशेष कार्यक्रम सरकारको एक वर्षमा। आजको कार्यक्रममा हामी खास गरी यो एक वर्षमा अर्थतन्त्रमा के कस्ता सुधारहरू भए र अर्थतन्त्रमा अहिले देखिएको समस्या समाधानका लागि के गर्नुपर्छ र सरकारले आगामी वैशाखमा आयोजना गर्न लागेको लगानी सम्मेलनमा कस्ता कुराहरूको प्रतिबद्धता भयो भने लगानी भित्रिन सक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल उपस्थित हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। जस्तो सरकारले जुन अहिले एक वर्षको अवधि पार गरेको छ, म राजेन्द्रजीलाई सोध्न चाहन्छु, सरकारको यो एक वर्षको अवधिमा चाहिँ निजी क्षेत्रले कसरी लिएको छ? आर्थिक सुधारका हिसाबले यो एक वर्षलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? विशेष गरी यो सरकारको एक वर्ष भनौँ होइन, या चाहिँ हामी उद्योगी व्यवसायले भोगिरहेको कठिनाइको कुरा चाहिँ अर्थतन्त्रको सूचक चाहिँ चारैतिरबाट चाहिँ नकारात्मक बन्यो होइन। उद्योग व्यवसाय चाहिँ फस्टाउन सकेन। जुन किसिमको एउटा मुलुकमा चाहिँ एउटा महँगी बढेर गयो, जनताको चाहिँ खल्तीमा पैसाको कमी भयो, यसलाई सुधार गर्ने किसिमको एउटा सरकारको सही ट्र्याकको आर्थिक नीति चाहिन्छ भनेर हामी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पटक पटक सरकारलाई सुझाइरहेका छौँ, घचघचाइरहेका छौँ। कतिपय कुरा चाहिँ सुनाइ हुने, कार्यान्वयन नहुने अवस्थामा रह्यो र चाहिँ यो गएको 2 हप्ता अगाडि एउटा मौद्रिक नीतिमा केही ब्याङ्क दरहरू चाहिँ घटाएर चाहिँ ब्याज दर चाहिँ 1.5% घट्ने उसमा छ र चाहिँ यसले गर्दाखेरि पनि अर्थतन्त्र चलायमान हुन्छ भन्ने अहिले पनि हामीले आशा गर्न सकिने अवस्था छैन। किनकि अहिले जुन किसिमको अब ब्याङ्कको ढिकुटीमा मोटामोटी 6 खर्ब रुपियाँ चाहिँ त्यतिकै अधिक तरलता भएर बसिरहेछ। उद्योग व्यवसायमा लगानी हुन सकिरहेको छैन। त्यो पैसा उल्टै राष्ट्र ब्याङ्कले झनै 1 खर्ब 9 अर्ब पटक पटक गरेर राष्ट्र ब्याङ्कले नै झिकेको अवस्था छ भनेदेखि यो अर्थतन्त्र सबलको लागि चाहिँ पुँजी चलायमान हुनुपर्ने, यो वर्षभरि चाहिँ पुँजी चलायमान हुन सकेन। सरकारले कतिपय कुरामा भनौँ न इन्टरनेसनल सेक्टरमा केही कुरा गरेको छ, त्यसलाई हामी चाहिँ एउटा स्वागत पनि गर्छौँ। सामान्य प्रधानमन्त्रीको भारत भ्रमण हुँदाखेरि 10,000 मेगावाट बिजुली जुन निर्यात गर्ने भन्ने कुरा भएको छ, त्यो कार्यान्वयन हुँदैछ। यो केही आशा लाग्दो कुरा यो हो भनेदेखि चिनको भ्रमणमा पनि यो जडीबडी जन्य कुराहरू त्यहाँ निर्यात गर्ने भन्ने कुराहरू चाहिँ भइरहेछ। यसलाई चाहिँ कस्तो छ भनेदेखि छिटोभन्दा छिटो सही ट्र्याकमा हामीले ल्याउनुपर्छ। हाम्रो सरकारको एउटा कमी कमजोरी भनौँ न, बोल्नेलाई बोलिदिने, कार्यान्वयन चाहिँ नहुने। कतिपय कुराहरू बजेट निर्माण गर्दाखेरि पनि हामीले यस्तो गर्नेछौँ, आर्थिक वृद्धि 6%ले वृद्धि गर्नेछौँ भनेको छ। गत वर्ष 2.16 थियो। त्यो अनुसार चाहिँ बजेट ठुलो र जिडिपी ग्रोथ पनि ठुलो हुने आँकडा राख्यो, तर चाहिँ त्यो अनुसार खर्च चाहिँ हुँदै गयो। खर्चको पाटो, आम्दानीको पाटो चाहिँ भएन। यो गर्दाखेरि अहिले चालु खर्चको लागि नै ऋण लिएर चलिरहेको अवस्था छ भनेदेखि लङ टर्म यसरी जानुहुन्न। एउटा अर्थतन्त्रलाई सही ट्र्याक दिनुको लागि आर्थिक नीति दरिलो हुनुपर्छ। जुन किसिमको एउटा मुलुकको पञ्चवर्षीय योजना हुन्छ त्यो अनुसारको आर्थिक नीति र चाहिँ आर्थिक नीतिलाई चाहिँ सहयोग हुने मौद्रिक नीति हुनुपर्छ। यो क्षेत्रतिर अलिकति चिन्ता सरकारी निकायमा एक किसिमको एउटा एकाग्र चाहिँ एकीकृत चाहिँ हुन सकिरहेको अवस्था छैन। अब पञ्चवर्षीय योजना हेऱ्यो भनेदेखि कतिपय बोलेको कुरामा 10% पनि कार्यान्वयन भएको छैन। अब 16औँ पञ्चवर्षीय आउँदैछ अर्को वर्ष। यसमा चाहिँ यो मुलुकलाई समृद्ध बनाउनलाई कुन कुन सेक्टरमा कसरी जाने भन्ने कुरा र चाहिँ एउटा बजेट निर्माण गर्दाखेरि पनि एउटा कनिका छर्ने जस्तो छर्ने भन्दा पनि हामीले 10वटा गर्ने ठाउँमा बरु 2टा गर्ने, 3टा गर्ने, त्यसलाई चाहिँ सलिड रूपमा काम गर्ने र चाहिँ अर्थतन्त्रलाई चाहिँ जुन किसिमको चलायमानको लागि प्रक्षेपित बजेट पनि विकासमा विनियोजन भएको बजेट पनि समयमा खर्चिने र सरकारी सेवालाई चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर अगाडि लगाउनुपर्छ। बोल्नेलाई बोल्ने, कार्यान्वयन चाहिँ नहुने कुरा चाहिँ हुनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। सो सिएनआईको अध्यक्षको हिसाबमा तपाईँले चाहिँ यो सरकारको एक वर्षको अवधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले हेर्दाखेरि मैले यो धेरै उत्साहप्रद हुने अवस्था चाहिँ देखेको छैन। यसमा केही बाह्य कारणहरू अवश्य नै थिए, तर मैले हेर्दाखेरि धेरै आफ्नो आन्तरिक कारण त्यसको छ, जसले कारणले हामी यो आर्थिक विकासमा अलिकति आर्थिक समस्या भनौँ न, आर्थिक मन्दीमै गएको अवस्था छ। सरकारको डेटाले नै हामी
अघिल्लो वर्ष 3 क्वार्टर कन्टिन्युअसली नेगेटिभ ग्रोथमा गएका छौँ। 2.16% जिडिपी एभरेज हो। पहिलो क्वार्टरमा 7% जिडिपी ग्रोथ थियो, त्यो कारणले एभरेज बढेर त्यो बढेको हो। नभए 3 क्वार्टरदेखि जिडिपी हामी नेगेटिभ ग्रोथमा छौँ। त्यो डेटाले देखाइरहेछ कि हाम्रो आर्थिक अवस्था कस्तो छ। अब यसमा अर्को कुरा हामीले के पाएको छौँ भने 1 वर्षमा सरकारको एउटा जुन हामीले अपेक्षा गरेका थियौँ, एउटा नीतिगत स्थिरता, सरकारको स्थिरता, हाम्रो ब्युरोक्रेटिक स्थिरता पनि भएन। त्यो कारणले पनि हामीले अब हेरौँ भने अर्थ सचिव नै 3टा फेरियो 1 वर्षमा, हैन। त्यो टाइपको स्टेबिलिटी नहुँदाखेरि एउटा पोलिसी स्टेबिलिटी आएन र गत पहिलाको सरकारहरूले गरेका कामहरू र त्यो समस्या जुन सिर्जित समस्याहरू थियो त्यसैको कन्टिन्युएसनमै यो वर्ष गएको जस्तो लाग्छ। र त्यसमा फेरि आन्तरिक कारणले हाम्रो बजेटले तोकेको कार्यदिशा र त्यसलाई मौद्रिक नीतिले सपोर्ट नगरेको अवस्था र अन्तर्राष्ट्रिय कारणमा मुद्रास्फीति बढ्दाखेरिको समस्याहरूले गर्दाखेरि धेरै नै उत्साहप्रद हुने चाहिँ हामीले देखेको छैन र अहिले पनि हामीले त्यसमा खासै प्रगति होला जस्तो लागिराखेको छैन। जस्तो सरकारले अर्थतन्त्रको समस्या समाधान गर्नुपर्छ भनेर प्रधानमन्त्री आफैले इनिसिएसन लिएर, जस्तो अघि पनि यहाँले भन्नुभयो, यहाँहरूसँगै बारम्बार मिटिङ पनि गरेर त्यो अनुसारको मौद्रिक नीतिले केही कुराहरू त एड्रेस गरेको छ। त्यसले सकारात्मक ऊर्जा प्रदान गर्दैन अर्थतन्त्रमा? होइन, यो कस्तो छ भनेदेखि तपाईँको एउटा यसमा सबभन्दा इम्प्याक्ट परेको ब्याङ्कको ब्याज दरले। गएको वर्षहरूमा प्राय उद्यमी व्यवसायले 7-8% कर्जा लिए, लगानी गरे, त्यही ब्याज दर वृद्धि भएर 14-15% पुग्यो। अहिले बिस्तारै घटेर 12-13% छ। तर गएको वर्षहरूमा हेर्दाखेरि त अझै पनि 50% चाहिँ ब्याज दर त महँगो भयो नि। महँगी ब्याज दरमा उद्योग व्यवसाय फस्टाउन सक्दैन र चाहिँ जुन किसिमको एउटा सरकारले एउटा आफ्नो नीतिमा पनि कतिपय कुरा, म राष्ट्र ब्याङ्कको कुरा पुनः दोहोऱ्याउन चाहन्छु, अहिले पनि कतिपय कुराहरू खुकुलो गर्न सक्ने कुराहरू भएको छैन। जस्तो हो 50 लाखभन्दा बढीको कर्जा दिँदाखेरि जोखिमबार जमानामा 100 थियो, हैन, 2 वर्ष अगाडि त्यसलाई 150मा झार्यो, बढायो। अहिले आएर 125 भनेर अलिकति चाहिँ चलायमान बनेको छ भने त्यो चिजलाई किन 125 को ठाउँमा 100 नै नगर्ने? यो कुरा चाहिँ हुनसक्ने कुरा पनि एउटा खुद्रा तरिकाले भइरहेछ, होलसेलमा भएन। जेसुकै कुरा गर्दाखेरि पनि मुलुकको अर्थतन्त्र स्थायित्वको लागि, चलायमानको लागि जे सक्छ होलसेलमा गर्दै जाने। त्यहाँनिर कुनै समस्या आउँछ भने सरकारले फेरि त्यसमा नियन्त्रण पनि गर्न सकिन्छ, अनुगमन पनि गर्न सकिन्छ। हामी प्राइभेट सेक्टरले पनि सरकारले गरेको नीति नियममा हामी सहयोग गर्छौँ, तयार छौँ, तत्पर छौँ। तर यो नीतिगत कुरामा चाहिँ पटक पटक बदलिने भएकोले प्राय उद्यमी व्यवसाय जनताको पनि अहिले अलिकति मन खस्केको अवस्था छ। यसो गर्नु दिनुहुन्न, स्वतस्फूर्त मैले काम गर्ने वातावरण छ र चाहिँ म गर्नु पाउनुपर्छ भन्ने कुरा अहिले यो माहौल बनेको छैन। यो बनाउनुतिर चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सर्वदलीय बैठक नै गरेर पनि एउटा अर्थतन्त्रको सूचकलाई चाहिँ सकारात्मक कसरी बनाउन सक्छ भन्ने छलफल चाहिँ भयो। त्यसको निरन्तरता भएको छैन। हामीले चाहिँ चेम्बरको तर्फबाट मैले पनि भनेको थिएँ, म सहभागी पनि थिएँ कि यो कुरालाई निरन्तरता गरौँ र चाहिँ आर्थिक योजनामा सम्पूर्ण दलको एउटै धारणा हुनुपर्छ, पोलिटिकल डिबेट भए तापनि। किनभनेदेखि यो आर्थिक स्थायित्व हुनासाथै आम उपभोक्ताले पनि सुख पाउने, उद्योग व्यवसायले पनि सुख पाउने, नेताजीलाई पनि खुसी हुने, यो काममा लागौँ भनेर हामी घचघचाएका छौँ। सभा सम्मेलन गर्ने, फलोअप नहुने हाम्रो समस्या छ, हैन। फलोअप गरेर त्यसलाई निरन्तरता दिनु पर्यो र चाहिँ हामीसँग जुन किसिमको एउटा प्राकृतिक स्रोत साधन छ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा उत्पादन, हैन, प्रवर्धन गरी उपभोग र निर्यात गर्ने विधिमा जानैपर्छ। कतिपय कुराहरू यहाँ संसारमा विचाराधीन आर्थिक ऐनहरू छ, त्यसलाई पनि छिटोभन्दा छिटो तपाईँको चाहिँ पारित गरेर लागू गर्नु पर्यो। यो ढिलासुसी गरेर बस्नु भएन। अब एउटा हामीसँग मुलुकमा चाहिँ अहिले गर्न सक्ने, अगाडि बढाउन सक्ने भने एउटा कृषि क्षेत्र, जलस्रोत, पर्यटन, आइटी सेक्टरमा छ भनेदेखि यो कुरामा, नीतिगत कुरामा चाहिँ सुधार ल्याएर यो मुलुकलाई फास्ट ट्र्याकमा लगिनुपर्छ। हामी कृषि प्रधान मुलुक भएर, हैन, खरबौँको खाद्य सामग्री आयात गर्नु अलि सुहाएन मुलुकको लागि। हामीलाई चाहिने दाल, चामल, तरकारी, फलफुल, माछा, मासु स्वदेशमै एउटा ल्याउने विधि ल्याउनु पर्यो र चाहिँ त्यो चाहिँ कृषिमा पनि विशेष गरी सरकारको ध्यान जानुपर्छ। यो बाँझो जमिनलाई पनि खेती प्रणालीमा ल्याउने, हैन, र चाहिँ यो खेती गर्नेलाई पनि, यो कृषिमा पनि कमर्सियल गर्नेलाई चाहिँ हटबन्दीको व्यथा छ, उद्योगमा पनि हटबन्दी लाग्ने व्यथा छ, हैन। त्यसै गरी चाहिँ तपाईँको रियल इस्टेट कम्पनीमा पनि हटबन्दी। अब त्यो कम्पनीलाई चाहिँ किन हटबन्दी लाउने?
25-30 रोपनीको क्याप छ नि काठमाडौँ भ्याली, त्यस्तोलाई फकाउनुपर्छ। अर्थतन्त्र चलायमानको लागि यो पहिला हरेक क्षेत्रमा यो हडबन्दीको कुरा हटाइदिने, विगतमा थिएन, बिचमा ल्यायो होइन। यसलाई चाहिँ चलायमान बनाउनको लागि सरकारले सहज तरिकाले यता उद्योगिक व्यवसाय मैत्री वातावरण बनाउनुपर्छ र चाहिँ त्यो वातावरण अनुसार निजी क्षेत्रले चाहिँ कमाएकोमा सरकारले चाहिँ ट्याक्स बुझाउँछ होइन। त्यो ट्याक्सबाट मुलुक चल्छ। र चाहिँ ट्याक्स पनि अलिकति कसिएर लिने होइन। धमाधम चारैतिर बढाएको अवस्था छ तर राजस्व घट्यो नि होइन। कसरी हामीले एउटा चाहिँ अर्थतन्त्र चलायमानको लागि करका दरहरू, भन्सारका दरहरू होइन, त्यस्तै आयात निर्यातलाई चाहिँ प्रोत्साहित गर्ने कुराहरू, उद्यमशीलतालाई बढाउने दिने कुराहरू, यो कुरा चाहिँ सरकारले एकदम ध्यानपूर्वक गर्नुपर्छ। उद्यमशीलताको कुरा गरौँ भनेदेखि बिना फिजिबिलिटी नै धमाधम उद्योग वृद्धि हुने गयो। अहिले जति पनि ठुल्ठुला उद्योग छ हामीसँग, डन्डी, सिमेन्टी ठुला उद्योग हो नि नेपालको, तपाईँ कस्तो भने उहाँहरूको उत्पादन चाहिँ 30-40%मा झऱ्यो भनेर गुनासो आफै गरिरहनु भएको छ भनेदेखि सरकारले पनि जसलाई पायो त्यसलाई चाहिँ लाइसेन्स दिइहाल्ने विधि चाहिँ गर्नु भएन। चाहिँ जुन सञ्चालनमा भएको उद्योगलाई सबल बनाउनुपर्छ र चाहिँ अहिले हाम्रो देशमा नयाँ नयाँ किसिमको उद्योग आउँछ, त्यो क्षेत्रमा हाम्रो मुलुकको लागि कतिको आवश्यक छ त, त्यसले साँच्चीकै निर्यात कति गर्न सक्छ भने त्यो फिजिबिलिटी अध्ययन गरेर मात्र हामीले चाहिँ नयाँ नयाँ लाइसेन्स दिने विधि पनि गर्नु पर्यो होइन। र सरकारी सेवा चाहिँ चारैतिर भन्ने बेलामा हुनेछ गर्नेछ भन्ने कुरा छ। एउटा एकद्वार सर्भिस बनाएर सरकारी सेवा चाहिँ जनतालाई, उद्योगिक व्यवसायलाई एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर दिनुपर्दछ भन्ने कुरा थप राख्न चाहन्छु। जस्तो अग्रवाल सर, म यहाँलाई यही कुरो सोध्न चाहन्छु, जुन प्रधानमन्त्रीले जुन इनिसिएसन लिनुभयो यहाँहरूकै सुझावका आधारमा अर्थतन्त्र सुधारका लागि भनेर, यहाँहरूकै सुझावका आधारमा अहिले राष्ट्र बैङ्कले अथवा केन्द्रीय बैङ्कले चाहिँ मौद्रिक नीति मार्फत यहाँहरूका सुझावहरूलाई केही सम्बोधन गरेको अवस्था छ। यसले चाहिँ अर्थतन्त्रमा सकारात्मक सन्देश दिँदैन अथवा यसले ऊर्जा थप्छ कि थप्दैन अर्थमन्त्री? होइन, अलिकति यो छ, अघि हाम्रो राजेन्द्रजीले भने जस्तो यो पिसमिल संशोधनहरू भइरहेछ कि होलसेलमा भइरहेको छैन। र जुन हामीले अवस्थामा राष्ट्र ब्याङ्कले एउटा भनौँ न आफ्नो म्यान्डेट पटक पटक भनिरहेछ, मुद्रास्फीति नियन्त्रण, बाह्य क्षेत्र नियन्त्रण, बाह्य क्षेत्र स्थिरता अनि वित्तीय क्षेत्र स्थिरता, त्यो 3 कुरामा फोकस छौँ हामी, त्यसैमा गर्छौँ। तर मौद्रिक नीति चाहिँ हाम्रो बजेटलाई सपोर्ट गर्ने नआएर अर्को डाइरेक्सनमा गइराखेको देखिन्छ। के हुन्छ भने हामीले अब यो गएको 1 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्क यो मुद्रास्फीतिमा मात्र फोकस गरिकन आफ्नो नीतिहरू ल्यायो। साथै केही हाम्रो बाह्य दात्र निकायहरूको निर्देशनमा पनि केही पोलिसिजहरू ल्याएका छन्। त्यसले गर्दाखेरि पनि अप्ठ्यारो परेको छ। अहिले हाम्रो सुझावमा र सरकारको निर्देशनमा केही खुक्लो त गरेको छैन, तर त्यो पनि अपुग छ। त्यसमा धेरै कुराहरू अहिले गर्न बाँकी छ। अब जस्तो कि अलिकति ब्याज घटाउनेतिर राष्ट्र ब्याङ्कले कदम अगाडि बढाएको छ, तर अब अहिले त मुद्रास्फीति कम भएको डाटा आएको छ, तर पनि मुद्रास्फीतिमा मात्रै फोकस हुँदाखेरि पनि हामीले के भन्दै आएको थियो भने यो सप्लाई साइड मुद्रास्फीतिलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो पोलिसीले कन्ट्रोल गर्न सक्दैन। किनभने हामीले जब आयात गरिरहेछौँ त्यहाँ अन्तर्राष्ट्रिय रूपमा भाउ बढेको छ भने हाम्रो पोलिसीले त्यो कन्ट्रोल हुँदैन। तर हामीले यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारै अब यो मुद्रास्फीति कन्ट्रोल गर्नलाई ब्याज बढाउनुपर्छ, माग घटाउनुपर्छ भन्ने पोलिसीमा गयौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कको पोलिसी हेर्दाखेरि उहाँहरूको अहिले कति यो कर्जाको माग बढाउने अथवा समग्र बजारमा माग बढाउने खालको पोलिसी छैन। अहिले पनि उहाँहरूले अलिकति के भन्छौँ भने रिलक्टेन्टली एउटा पोलिसी लुजन गरेको जस्तो छ, जबकि अहिलेको आवश्यकता हामीलाई अलिकति धेरै खुक्लो गर्नुपर्ने छ। गतको 1 वर्षदेखि हाम्रो एकदमै टोटली इकोनोमी हार्ड ल्यान्डिङ भएको अवस्था छ, डिमान्ड एकदमै घटेको छ, कन्फिडेन्स एकदमै घटेको छ। त्यसलाई रिभाइभ गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले थुप्रै कुरा गर्नुपर्छ। अब यही बिचमा 1 वर्षमा नेपाल राष्ट्र ब्याङ्कले केही नयाँ कुराहरू पनि ल्याएछ। एउटा वर्किङ क्यापिटल गाइडलाइन भनेर ल्याएछ, केही अब कर्जाहरूको दुरुपयोग भयो भन्ने हिसाबले। अब डेफिनेटली केही भएको होला, तर यसमा समग्र कर्जा दुरुपयोग भयो भन्ने त छैन। त्यसलाई हामीले रेगुलेट गर्नुपर्ने हो, न कि सबैलाई कडाइ गर्ने हो भन्ने हाम्रो भनाइ छ। अर्को फेरि यो नयाँ कुरा एउटा नेपाल राष्ट्र ब्याङ्कले असेट क्लासिफिकेसन गाइडलाइन्स भनेर नयाँ एउटा ल्याएछ। कुनै एउटा व्यवसायमा समस्या पर्दाखेरि उसका पार्टनरले गरेका उसको सेयर होल्डरले अर्को व्यवसायमा पनि असर पर्ने गरी ल्याइएको छ। जबकि हाम्रो सामाजिक परिवेशमा साथीभाइहरू मिलेर एउटा कुनै उद्यम गर्ने, फेरि अरू कोही 2-4 जना साथी मिलेर अरू कुनै उद्योग व्यवसाय गर्ने भन्ने चलन छ। यो भनौँ न अब यो अन्तर्राष्ट्रिय विदेशी मुलुकहरूमा नभएको अभ्यासहरू हामी कहाँ छन्, हाम्रो सामाजिक परिवेश फरक छ। त्यस्तोमा यस्ता होइन त्यो
कपी पेस्ट गर्ने गरी यो गाइडलाइन्सहरू ल्याउँदाखेरि पनि एकदमै अप्ठ्यारो पर्ने अवस्था हामीले देखेका छौँ। त्यो कारणले राष्ट्र ब्याङ्कले केही खुकुलो त गरेको छ, त्यसबाट केही सामान्य अलिकति चलायमान होला, तर समग्रमा यो चेन्जै हुन्छ र पुरा अर्थतन्त्र चलायमान हुन्छ भन्ने हामीलाई लागेको छैन। यस्तो अर्थतन्त्रमा देखिएको अहिले खास समस्या के हो तपाईँ निजी क्षेत्रको हिसाबबाट हेर्दाखेरि? विशेष गरी हाम्रो आर्थिक नीति स्थायी भएन कि चाहिँ उद्योगी व्यवसाय चाहिँ अलि डरमा छ। हामीले केही गरेर कर्जा लिउँ, बिचमा नयाँ निर्देशिकाले हामी समस्यामा पर्ने हो कि भन्ने किसिमको विगतको वर्षहरूमा थिएन। यो 1-2 वर्ष चाहिँ असाध्य नै कसिलो नीति आएकोले चाहिँ उद्योगी व्यवसाय त्रसित छन् र काम गर्ने व्यक्तिहरूलाई त्रसित वातावरण बनाउन दिनु हुँदैन र चाहिँ काम गर्ने वातावरण दिनुपर्छ। अहिले आएर चाहिँ जुन अधिक तरलता भएको कारणै यो मान्छेले चाहिँ एउटा कन्फिडेन्स लुज भयो। अर्को कुरा मैले भने ब्याज दर अझै पनि सिङ्गल डिजिटमा छिटोभन्दा छिटो झार्नै पर्छ। त्यो नभइकन चाहिँ उद्योगी व्यवसाय फेरि लगानी गर्ने उसमा छैन। विगतमा लिएको ऋणको ब्याज तिर्दैमा चाहिँ हैरान छ होइन। भन्दाखेरि यसलाई सबल गर्नको लागि छिटोभन्दा छिटो सरकारले सबै प्राइभेट सेक्टरहरूलाई राखेर होइन, अब जुन विभिन्न दलका कुराहरू अस्ति भएको त्यस्तो सभाहरू गरेर विज्ञहरूसँग राय सल्लाहमा यो मुलुकलाई चलाउनु पर्छ। हुन त राष्ट्र ब्याङ्कले अहिले विज्ञहरूको समूह पनि राख्नेछौँ भनेर चाहिँ मौद्रिक नीतिमा ल्याएको छ। किन त्यत्तिकै बसिराखेको त? यो विगतमै हुनुपर्ने कुराहरू किन भएन भन्ने कुरा चाहिँ म प्रतिप्रश्न पनि गर्न चाहन्छु। यो मुलुकको अर्थतन्त्र स्थायित्वको लागि, विकासको लागि पक्कै पनि यहाँ हामीसँग भएका विज्ञ अर्थशास्त्रीहरू छन्। हामी उद्यमी व्यवसाय पनि काम गरेको 35-40 वर्ष भयो। हामीले पनि मुलुकको लागि केही गर्छौँ भनेर लागिरहेछौँ। केही फिडब्याक हामी पनि उद्योग व्यवसाय तर्फबाट हाम्रो छात्र सङ्गठनको हिसाबले हामी पनि फिडब्याक दिन सक्छौँ र गर्छौँ। यो कुराहरू चाहिँ ढिलासुस्ती गर्नु भएन र चाहिँ यो जुन किसिमको अघि न हाम्रो राजेशजीले पनि भन्नुभयो, यो ब्युरोक्रासीमा पटक चाहिँ फेरबदल गर्दाखेरि चाहिँ कुनै सचिवज्यूले म यसरी जाने भन्ने एउटा हिम्मत गरेर काम गरे पनि अब 3-4 महिनामा तानिने त्यस्तो चाहिँ हुनु भएन। सुरुमै एउटा ब्युरोक्रासीको मेन ठाउँमा एउटा विज्ञता हेरेर होइन, पोलिटिकल पार्टीको इन्ट्रेस्ट भन्दा पनि मुलुकको इन्ट्रेस्टमा काम गर्नुपर्छ र चाहिँ आर्थिक स्थायित्वको लागि ब्युरोक्रासीमा त्यति खेलबाड पनि गर्नुहुन्न र चाहिँ दलका नेताहरूले पनि मै हुँ भन्दा पनि हामी हौँ भनेर यो मुलुकलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। राय सर, यहाँले चाहिँ जस्तो अर्थतन्त्रको यो जुन तपाईँहरूले आउनु भएको समस्या समाधानका लागि खास गरी सरकारको तर्फबाट चाहिँ कस्तो खालको सम्बोधन भयो भने मुलुकमा चाहिँ औद्योगिक वातावरण बन्छ भन्ने लाग्छ यहाँलाई? त्यसमा हेर्दाखेरि हामीले एउटा अघि राजेनजी भने एउटा नीतिगत स्थिरता हो। कुनै पनि नीति ल्याइसकेपछि उद्योगको लागि भनेपछि यो लङ टर्म इन्भेस्टमेन्ट हुन्छ, त्यसको लागि नीतिगत स्थिरता नै सबभन्दा अपरिहार्य हो। र त्यसपछि हामीले के देखेका छौँ भने धेरै ऐन कानुनहरू एकदम पुराना छन्। हामी जन्मेको भन्दा पहिलाका ऐन कानुनहरू अहिलेसम्म चलिराखेका छन्। समय बदलिसक्यो, त्यसलाई संशोधन गर्नु आवश्यक छ। तर हाम्रो विडम्बना के छ भने हाम्रो सरकार, पोलिटिकल पार्टिजहरू आफ्नो अन्य कुरामा लागेर अब अघिल्लो पार्लियामेन्टको अघिल्लो सेसनमा जम्मा एउटा ऐन पारित भयो भन्ने कुरा हामीले पत्रिकाहरूमा पढेँ होइन। जबकि हामीले हेर्दाखेरि नेपालमा कमसेकम 19 वटा कानुन संशोधन गर्नुपर्ने आवश्यक छ, 5 वटा कानुन खारेज गरेर नयाँ ल्याउनु पर्ने आवश्यकता छ। त यो ऐन नियमहरूलाई पनि संशोधन गर्न एकदमै जरुरी छ। र दोस्रो कुरा, यो एउटा ऐनले दिएको सुविधा अर्को ऐनले काट्ने परिपाटी पनि एकदमै ठुलो समस्याको रूपमा हामीले देखेका छौँ। अब औद्योगिक व्यवसाय ऐन ल्याइयो, त्यसमा औद्योगिक वातावरण बन्ने हिसाबले केही सुविधाहरू दिए होइन, तर त्यसलाई आर्थिक ऐनले काट्ने अथवा अर्को ऐनले काट्ने भन्दा पनि एउटा ठुलो समस्या हो। अब यसमा के हुन्छ, औद्योगिक वातावरणको लागि औद्योगिक व्यवसाय ऐन भनेको एउटा मतलब टपमोस्ट ऐन हुनुपर्छ, जसले उसले भनेको कुरा अरू कुनै ऐनले काट्न नपाउने। यहाँसम्म कि त्यसमा धेरै कुराहरू दफामा लेखेको पनि छ, अरू जहाँ जेसुकै लेखेको भने पनि यो ऐनको यो दफालाई कुनै काट्न सकिने छैन भन्ने कुरा समेत लेखिएकोमा पनि आर्थिक ऐनले काट्ने गरेको छ। त्यो कारणले नीतिगत स्थिरता, पुराना ऐन नियम संशोधन गर्ने र अहिलेको समय सापेक्ष ऐनहरू बनाइयो भने अनि मात्र हामीले औद्योगिक वातावरणको कुरा गर्छौँ। योभन्दा अघि पनि सरकारहरू सम्पूर्ण रूपमा आयातमुखी अर्थतन्त्रकै फोकस भयो र आयात गर्ने, त्यसैबाट राजस्व लिने र त्यसैबाट सरकार चलिराखेको अवस्था छ। तर त्यसको अब अघिल्लो 1 वर्षमा हामीले यो पनि भोग्यौँ कि आयातमुखी अर्थतन्त्र हुँदाखेरि हामीलाई कहाँ समस्या पर्न सक्छ भन्ने कुरा पनि हामी देखिए। अन्तर्राष्ट्रिय कारणले जब मुद्रास्फीति बढ्यो, हाम्रो विदेशी मुद्रा सञ्चितमा चाप पर्न गयो र त्यसले गर्दाखेरि हामी एउटा ठुलै समस्यामा पर्छौँ कि भन्ने एउटा डर पनि आयो। अनि त्यसले पनि अब मेरो विचारमा सरकारलाई र हाम्रो पोलिटिकल पार्टीलाई सबैलाई सचेतना गराएको होला
कि हाम्रो औद्योगिक उत्पादन, औद्योगिकरण र आत्मनिर्भर अर्थतन्त्र बनाउने मात्रै एउटा विकल्प छ। त्यो भएपछि मात्र हामीले यो अन्तर्राष्ट्रिय रूपमा आउने सक्सहरू अथवा यो समस्याहरूबाट निक्लिन सक्छौँ। रोजगारीमा अहिले हाम्रो विदेशिएका छन्, युवाहरू विदेशिएका छन् होइन, रोजगारीको लागि धेरै विदेशिएका छन्। यो सबै कुरा गरेर जोडिन्छ औद्योगिकरणको माथि। औद्योगिकरण गर्नु पर्यो, हामीले स्वदेशी उत्पादन गर्नु पर्यो। हामीले यो नेपाल उद्योग परिसङ्घले मेक इन नेपाल स्वदेशी भन्ने क्याम्पेनै चलाएका छौँ कि नेपालमा बनाउनु पर्यो, स्वदेशी वस्तुको उपभोग गर्नु पर्यो। सरकारसँग पनि हामी बारम्बार छलफलमा छौँ कि सरकारले आफ्नो गर्ने खरिदहरू पनि स्वदेशी, सकेसम्म स्वदेशी नै वस्तु खरिद गर्नुपर्छ। त्यसको लागि एउटा हामीले सरकारलेसँग कुरा गरिरहेको छौँ, एउटा स्वदेशी पोर्टल बनाउने होइन, B2B बिजनेसको लागि। त्यसमा स्वदेशी प्रडक्ट्सहरूको डिस्प्ले राख्ने र सरकारले पनि सकेसम्म जुन उपलब्ध छ स्वदेशी सामानै किन्ने। त्यो हिसाबले अब यो एक हिसाबले हरेक दुनियाँमा हरेक देशमा सबभन्दा ठुलो बायर भनेको सरकारै हुन्छ। सरकारले जब स्वदेशीमा फोकस गर्छ भनेपछि हामी औद्योगिकरणतिर अगाडि बढ्न सक्छौँ। तर त्यसको लागि हाम्रो नीतिगत स्थिरता र ऐन नियमहरू जुन पुराना छ त्यसलाई संशोधन गर्न एकदमै जरुरी छ। जस्तो यहाँले भन्नुभयो जुन नेपाली वस्तुको उपयोग गर्ने भन्ने, त यस अगाडि पनि सरकारले बारम्बार नेपाली वस्तुको उपयोगलाई चाहिँ प्राथमिकता दिने, सरकारी खास गरी सरकारी खरिदमा भनेर निर्णय त गरिसकेको अवस्था हो। त्यो कार्यान्वयन किन हुन्छ सकेन? अब यसमा अब यसो छ कि त्यो एउटा ठुलो समस्या छ। यो घोषणा हुने र कार्यान्वयन नहुने, अघि राजेन्द्रजीले पनि भन्नुभयो, बजेटमा पनि धेरै कुराहरू घोषणा हुन्छ तर पछि कार्यान्वयनमा आउँदैन। यो पनि एउटा ठुलो समस्या हो। यसको लागि अब हामीले हेर्दाखेरि खालि यो बजेटको कार्यान्वयन हेरौँ अथवा पुँजीगत खर्चको कुरा हो, यो ओभरअल स्ट्रक्चरल चेन्जकै आवश्यकता छ जस्तो हामीले महसुस गरिराखेको छौँ। अब अस्ति मात्र प्रधानमन्त्रीज्यूले पनि यो के सुधार आयोग बनाउने भन्नुभएको छ, प्रशासनिक सुधार आयोग बनाउने भनेको छ। त्यो टोटल स्ट्रक्चरल चेन्जको आवश्यकता छ। त्यो इनिसिएसन लिनु एकदमै जरुरी भइसकेछ। अब यो खालि फेरि के छ भने अब हाम्रो सरकारको स्थिरता नहुने अनि घोषणा गर्दै त्यसपछि अर्को सरकार आउँदा त्यसले त्यसको अपनत्व नलिने, त्यो समस्याहरू पनि छ। त्यो कारणले यो ऐन नियम समय सापेक्ष भयो भने र ब्युरोक्रेसी अलि स्टेबल भयो भने पनि धेरै कुराहरू लागू हुन सक्छ। रायनजी, जस्तो अघि यहाँले पनि कुरा गर्नुभयो, खास गरी सरकारको खर्च गर्न सक्ने क्षमता कमजोर भएका कारणले पनि अर्थतन्त्र चलायमान भएन भन्ने यहाँको भनाइ मैले बुझेँ। जस्तो के हाम्रो सरकारको जस्तो यसो हेर्दा पुँजीगत खर्चको अवस्था हेर्दा त्यो देखिन्छ भने कि हाम्रो सरकारको खर्च गर्ने क्षमता कमजोर भयो अथवा पुँजीगत खर्च बढाउनका लागि अहिले देखिएको समस्या के हो, केमा एड्रेस गर्यो भनेदेखि जहाँसम्म लाग्छ अब यो मोटामोटी श्रावण भदौ 5 महिना हुन लाग्यो होइन, पुँजीगत खर्च केवल 14-15% मात्र भइरहेको अवस्था छ। त्यसलाई मैले भने कि एउटा क्वार्टरली रिभ्यू गर्ने र एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर यति खर्चिने यति गर्ने, किन भयो भने फलोअप चाहिँ त्यो चाहिन्छ नै। त्यो कुरा कहिले पनि हाम्रो मुलुकमा भएन, एउटा कुरा। अर्को कुरा मलाई एउटा चाहिँ के एउटा मनमा लागिरहेछ भने यो बजेट चाहिँ विनियोजन गरिदिने, रकम निकासा नहुने भने मतलब सरकारको ढुकुटीमै पैसाको कमी छ कि धेरै ठुल्ठुला बजेट बनाउनु भएन। मेरो आग्रह चाहिँ त्यो हो कि भन्नलाई चाहिँ भनिदिने अनि रकम नहुने, अनि 100 रुपियाँ चाहिनेमा 10-15 रुपियाँ पठाएर अहिले चाहिँ जुन यो निर्माण व्यवसायहरूको मोटामोटी 40-45 अरब चाहिँ पैसा उठेन भनेर चाहिँ उहाँहरू चाहिँ सडक आन्दोलनमा विभिन्न किसिमको चाहिँ होइन घटनाहरू घटिरहेछ भनेदेखि यो पैसा चाहिँ गरेको कुरा त पहिला चाहिँ पुरानो अहिले के गर्यो के 4 अरब कति दिएको छ, मोटामोटी 4-5 अरबको दिएको छ अहिले। त्यो पनि अहिलेको बजेटबाट पुरानो पैसा तिरेको छ कि अब अर्को नेक्स्ट इयरको लागि चाहिँ यो पैसा गएपछि नेक्स्ट इयरमा इम्प्याक्ट पर्ने भयो कि अहिले एउटा सरकारले एक किसिमको छलाङ मार्नको लागि अलिकति हिम्मतै गर्नुपर्छ। हुन त मोटामोटी 23.5 खर्ब हाम्रो चाहिँ लोन पुगिसकेको छ मुलुकको होइन, धमाधम वृद्धि भइरहेछ। तर यो अर्थतन्त्र चलायमा एकपटकको लागि चाहिँ एउटा वर्ल्ड ब्याङ्क जस्तो ठुल्ठुला संस्थाबाट होइन एउटा एकदम सहुलियत ब्याज दरमा 40-50 अरब नेपाली हुने जति पैसा ल्याउने होइन, त्यो पैसा चाहिँ सबै यो निर्माण उद्योगलाई जति पनि उधार भएछ सबै तिर्ने। त्यो गरेपछि कमसेकम 25% त इन्कम ट्याक्सबाट ढुकुटीमै आउँछ, भ्याट 13% आउँछ, मोटामोटी 40% भिडिन्छ र चाहिँ अर्थतन्त्र तुरुन्तै चलायमान हुन्छ कि यतातिर सरकारले ध्यान पुर्याएको छैन। यो गर्ने एउटा विज्ञ राखेर छिटोभन्दा छिटो छ नि, कसैको पनि यो उधारमा चल्ने, हाम्रो मुलुक बिग्रेको नै उधारोले। व्यवसाय पनि संसारमा कहाँ छ यो उधारो गर्ने, बजेट पनि उधारो, कारोबार पनि उधारो होइन। उद्यमशीलताको उद्योगमा पैसा चाहिँ 2 पैसा कमाइ भए पनि उधारले गर्दाखेरि आफू
पछि गएर चाहिँ फस्ने चाहिँ दुखेसो छ कि हामी कहाँ। हाम्रो मुलुकमा त एउटा डिजिटलाइजेसन पनि गर्नु पऱ्यो छिटोभन्दा छिटो अर्थतन्त्र चलायमान बनाउनुको लागि होइन। यो उधारो कारोबारलाई पनि निस्तेज गरेर लानुपर्छ कि उपभोक्ताको लेभलमा उधारो हुँदैन, त्यो बिचौलियाकोमा उधारो हुन्छ। त्यो पैसा चलखेल हुँदाखेरि धेरै उद्योग व्यवसायले पनि समस्या, उपभोक्ताले पनि महँगी हुने, सरकारले पनि त्यही विधि अप्नाइरहेछ होइन। यो चाहिँ नगरौँ। यो मुलुकलाई चाहिँ छिटोभन्दा छिटो एउटा नगदी कारोबार र डिजिटलाइजेसन गरेर यो उधारो रोग जुन छ हटाउँ, सरकारले पनि हटाउँ, हामी निजी क्षेत्रले पनि हटाउँ। यो भयो भने हाम्रो अर्थतन्त्र सबल हुन्छ। किन नगदी कारोबार हुनासाथ तपाईँको 2% मात्र नाफा भए पनि होइन 12 गुणा 24% कमाउन सकिन्छ कि। अहिले हामीले 20% नाफामा एकैचोटि दिए पनि महँगी पनि भयो, पैसा कसैले तिरे कसैले तिर्दैन। यो समस्या छ। यसलाई नियन्त्रण गर्ने पनि एउटा सरकारले राम्रो विधि ल्याउनु पर्यो। अहिले चाहिँ विगतमा अहिले भारत कसरी डेभलप भइरहेको छ हेर्नुहोस्। हामीले केही पनि भने भारतको इकोनोमी कसरी चलायमान बनेको छ होइन। चीनतिर भाषागत समस्या होला के छ, भारत त हामी भोलि गएर पर्सि फर्किन सक्छौँ। त्यहाँका कुराहरू हामी चाहिँ ल्याएर यहाँ कपी पेस्ट गर्न सक्छौँ। त्यसको मात्र कपी गरेर पुग्छ कि हामीले। यहाँ चाहिँ कुन कुन किसिमको कहिले चाहिँ IMF को गाइडलाइन बन्छ, कसको गाइडलाइन बन्छ, यो ब्याङ्किङ क्षेत्रमा छ नि, हामीले अमेरिका हेर्न सक्दैन। हेर्नुहोस्, हामी छिमेकी मुलुक के छ त्यो हेरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने हाम्रो अर्थतन्त्रलाई चाहिँ एउटा सबल हुन्छ, बनाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। राजेशजी के देख्नुहुन्छ यो सरकारको जुन खर्च गर्ने क्षमता सुधार गर्नका लागि के गर्नुपर्छ? मेरो विचारमा हेर्नुहोस्, यो हाम्रो जुन सिस्टम चल्दैछ नि, जुन हिसाबले टेन्डर कल गरिन्छ र त्यसको मूल्याङ्कन गरेर गर्ने परिपाटी नै अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अहिले हामीले के गर्छौँ भने लोएस्टलाई टेन्डर अवार्ड गर्छु। अब त्यसले गर्दै नसक्ने रेटमा कसैले लोएस्टमा काम लिएको हुन्छ होइन, खालि बिड गरेर लिनलाई। अनि त्यो पैसाबाट फेरि ऊ काम गर्नै सक्दैन। त्यो कारणले हाम्रा सबै प्रोजेक्टहरू ढिलो हुने, कस्ट ओभररन हुने भन्ने छ। त्यो कारणले यसमा हामीले के सुझाएको छ भने लोएस्टको सट्टा L1 L2लाई दिने परिपाटी ल्याउने हो कि कुन टाइपको एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस होइन, एउटा लेभलभन्दा घटीको कसैलाई बिड गरेछ भने त्यसलाई डिस्क्वालिफाई गर्ने हो, त्यो टाइपको एउटा ल्याउनुपर्छ। दोस्रो, हाम्रो यो योजनाहरूको फोकस हुनु पऱ्यो, कुन कुन योजना हाम्रो प्रायोरिटीमा छ। अहिले के हुन्छ भने राजनीतिक दबावमा अथवा अन्य कारणले हरेक बजेटमा नयाँ नयाँ योजना थपिएको हुन्छ र अहिले हाम्रो जुन कन्ट्र्याक्टरहरूको समस्या छ त्यो सबभन्दा ठुलो समस्या यही छ। स्रोत सुनिश्चित नभएका ठेक्का लागेका योजनाहरू उनीहरूले काम गरिसकेका, तर अब अहिले प्राविधिक कारणले उनीहरूले बिल पेस गर्न नसकेका। त्यो भन्दाखेरि सरकारले हामीसँग बिल छैन, हाम्रो तिर्नु बाँकी छैन भनिरहेछ, कन्ट्र्याक्टरहरूले हाम्रो पैसा लिनु बाँकी छ भनिरहेको छ होइन। अब त्यो के भएछ भने यो हरेक वर्ष हरेक सरकार आउँदाखेरि नयाँ योजना थपिने, पुरानामा बजेट नदिने, नयाँमा राजनीतिक प्रभावमा बजेट दिने, त्यो हुँदाखेरि धेरै प्रोजेक्टहरू बिना बजेटको काम चलिराखेको अवस्था छ। त्यो कन्ट्र्याक्टरले काम गरेका पनि छन् र त्यो प्रोजेक्ट रनिङ पनि छ, तर बजेट प्रोभिजन गरेको छैन होइन। त्यस्ताहरूलाई एकचोटिको लागि फुकाएर अनि त्यसपछि सरकारले आफ्नो प्रायोरिटीमा लिएर ल यो 100वटा परियोजना हामीले हाम्रो प्रायोरिटीमा छ, यो 100वटा परियोजना हामी बनाउन चाहन्छु र 3 वर्षमा यसलाई कम्प्लिट गर्छु भन्ने फोकस हिसाबले जाने हो भने यो खर्च हुने हो। नभए यो पुँजीगत खर्चको भनेको चाहिँ यो जहिले पनि चलिराख्ने समस्या भन्ने देखेका छौँ। हामीले यसको लागि हाम्रो नेपाल उद्योग परिसङ्घबाट हरेक 2 वर्षमा इन्फ्रास्ट्रक्चर समिट पनि गर्ने गरेका छौँ। हामीले यो अहिलेसम्म हामीले 4 चोटि इन्फ्रास्ट्रक्चर समिट गरिसकेका छौँ र सरकारलाई एउटा प्रपर रिसर्च गरेर डकुमेन्ट पनि दिएका छौँ। हामीले अब आगामी 10 वर्षमा हामीले कति लगानी चाहिन्छ, कुन तरिकाले जाने हो, कुन प्रोजेक्टहरूलाई फोकस गर्ने भन्ने एउटा बृहत डकुमेन्टै दिएका छौँ। तर यो के छ भने त्यो भनौँ न त्यो कार्यान्वयनमा आएन अथवा त्यसको स्टडी भएन। तैपनि हामीहरू यो अब पुँजीगत खर्चको लागि सिस्टमै चेन्ज गर्नुपर्छ। जस्तो यहाँहरूलाई लाग्ने एउटा आरोप पनि छ हजुर होइन, नेपाली उद्योगीहरू चाहिँ यो खास गरी उत्पादनमूलक उद्योगमा चाहिँ लगानी गर्न चाहँदैनन्, ट्रेडिङ बिजनेसप्रति बढी आकर्षित छन्, किनभने त्यसमा चाहिँ सर्ट एन्ड नाफा तुरुन्तै पाइने भयो भनेर त्यो आरोप पनि लाग्ने छ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँ? यस्तो छ, अब हामीसँग सम्भव भएका उद्योगहरूमा त भइरहेछ, एसएमइजहरू पनि प्रमोसन भइरहेछ। तर एउटा हाम्रो देशमा एउटा के अवस्था छ भनेदेखि भारततिर चाहिँ मोटामोटी 1800 किलोमिटर खुला छ हाम्रो होइन। कतिपय कुराहरू हाम्रो चाहिँ डुइङ बिजनेस कस्ट महँगो छ, यहाँ लजिस्टिक कस्ट पनि महँगो छ। हाम्रो उत्पादित सामानहरू अलिक महँगो हुने भएकोले खुला सिमानाबाट खुरु सामान चाहिँ भित्रिने चाहिँ रोग छ होइन। त्यसलाई हामीले चेम्बर फोरमबाट पटक सरकारलाई सुझाएका छौँ कि उद्योग व्यवसाय फस्टाउनु दिनुको लागि जुन एउटा चाहिँ दिउँसो साइकलबाट ओसार पसार गर्ने होइन, पारीतिर भारततिरबाट राति चाहिँ ट्रकबाट गाउँमा पुर्याउने,
त्यो विधिलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ भनेर पटक पटक हामीले सुझाइरहेका छौँ कि त्यसमा त्यो गर्नलाई इजी विधि सबभन्दा सजिलो विधि के छ भन्दाखेरि तल्लो तह तबकासम्म चाहिँ यो बिल दिने प्रथालाई प्रश्रय दिउँ होइन। बिल लिएको जमानामा चाहिँ यो विशाल बजारतिर चाहिँ माइक राखेरै बस्यो, भ्याटको बिल लिनुहोस् पुरस्कार लिनुहोस् भन्ने थियो नि। त्यो चिज यो भ्याट लागू गर्दाखेरि गराएर अहिले भ्याटको त समग्र रूपमा देशभरि राम्रोसँग चलायमान भयो, स्थिर भयो नि। यसले गर्दाखेरि अर्थतन्त्रलाई धेरै राम्रो गराएको छ भ्याट सिस्टमले। यो चाहिँ साइन्टिफिक छ होइन। त्यस्तै अब तल्लो तह तबकामा पनि यो बिल दिने गर्ने बाटोलाई एउटा विज्ञापन गरेर हुन्छ कि जनचेतनाले ल्याएर हुन्छ कि केन्द्रीय सरकारले चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर हुन्छ कि हामी चाहिँ चेम्बर अफ कमर्स जस्तो छाटा सङ्गठन हाम्रो चाहिँ जिल्ला गाउँ लेभलमा पनि हाम्रो सङ्गठन हामीले पनि सहकार्य गर्छौँ सरकारलाई भनिरहेछौँ। यो चिज चाहिँ होमवर्क छिटो हुनु पऱ्यो र चाहिँ यो अर्थतन्त्र सबल बनाउनको लागि करको दर वृद्धि भन्दा पनि दायरा बढाएर लानुपर्छ। यहाँ कर वृद्धि भएर मान्छे उठलपुठल भइरहेछ मान्छेलाई। हिजो अस्ति 36 थियो 39 पुऱ्याइदियो। टुरिज्म सेक्टरमा तपाईँको अब एयर टिकटमा भ्याट लगाइदियो। धमाधम सरकारले पैसा आवश्यक भएर गरेको हो होइन। हामीसँग पुरा चाहिँ एउटा बजेटको लागि प्रशस्त फन्ड भएको बेटा त्यो गरिदिने थियो। अब खर्च बढ्यो, आम्दानी कहाँबाट ल्याउनु पऱ्यो। आम्दानी बढाउनु खोज्यो झन् फुट्केर गयो कि भन्दाखेरि हामीले एउटा छिमेकी मुलुकको के छ होइन, कतिपय कुराहरू चाहिँ त्यहाँको भन्सार दर के छ, त्यहाँको कर दरहरू के छ, खुला सिमानामा के छ। हाम्रो काठमाडौँ भ्याली मात्र नेपाल त होइन नि। तपाईँ बोर्डरतिर जानुहोस्, साइकल चढेर गयो आफ्नो चाहेको सामान ल्यायो, यसो चाहिँ रिक्सा चढेर गयो आफूले चाहेको सामान ल्यायो, मोटरसाइकल चढेर गयो आफूले चाहेको सामान ल्यायो भनेदेखि वारिपट्टि चाहिँ सुन्ने यहाँ हाम्रो देशतिर व्यवसाय, पारिपट्टि चाहिँ झकाझक भइरहेछ। किन सस्तो जहाँ छ त्यहीँ जान्छ मान्छे। यो हाम्रो पनि एउटा कसरी सस्ताउन सकिन्छ, हामीसँग कुन क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्छौँ, हाम्रो देश प्राकृतिक स्रोत जुन छ नि त्यसमा हामी जानु पऱ्यो। अब हामीले चाहिँ के छ, कतिपय उद्योगको विषयमा अहिले चाहिँ अलिकति सिमेन्ट उद्योग चाहिँ खुसी लागेको छ मलाई, निर्यात पनि भएको छ होइन। यसलाई अलिकति प्रश्रय दिएर भएको है। यो चाहिँ ड्युटी ड्रब्याक 8%सम्म हामी दिन्छौँ भन्ने कुरा आयो भन्दाखेरि अन्य कुरामा हामीले एउटा कस्तो अध्ययन गर्नुपर्छ भन्ने लाग्छ भनेदेखि हामीसँग भएको कच्चा पदार्थबाट आधारित होइन उद्योगलाई हामी प्रश्रय दिउँ। कतिपय कुरा चीन र भारतसँग हामीले कम्पिटिसनै गर्न सक्दैन। त्यस्तो उद्योगमा हामीले लाग्दाखेरि हाम्रो चाहिँ डुइङ बिजनेस कस्ट बढेर उसको सामान भित्रिने, हाम्रो चाहिँ महँगी नै हुन्छ कि। मैले उत्पादन इक्जाम्पलको लागि अहिले चाहिँ जुत्ता उद्योगहरू छ हेर्नुहोस्। अब यहाँ ब्रान्डिङ गरेर विभिन्न मेहनत गरिरहनु भएको छ उद्यमशील साथीहरूले। त्यो जुत्ताको चाहिँ एउटा मूल्य यहाँ 2500 पर्छ भनेदेखि भारततिरबाट 1200मा आउँछ, चीनतिरबाट 1500मा आउँछ। यो उद्योगीहरूको चाहिँ त्यति काम चाहिँ बढेको अवस्था छैन होइन। त्यही कारण चाहिँ हामीले कुन क्षेत्रमा गर्ने, कति भ्यालु एड गरेर गर्ने, एउटा चाहिँ साँच्चीकै भनेको कि हुन त हाम्रो एफडिआई समिट पनि छिटै हुँदैछ, त्योभन्दा पनि आन्तरिक समिट चाहियो यहाँ कि कुन उद्योग गर्दाखेरि हाम्रो मुलुकलाई मान्छेले उद्योग भनेर मात्र भएन कि कति उद्योग हामीले दिने। यो चाहिँ सबै उद्यमशील मान्छेहरूलाई राखेर हामी छाटा सङ्घहरूलाई बोलाएर सरकारलाई हामी चाहिँ एउटा सहकार्य गर्नुपर्छ। यस्तो कुरामा गरौँ, यस्तोमा नगरौँ होइन। आज उद्योगै लगाएर भोलि घाटा खाने गरी त भएन नि। अहिले एउटा एफडिआई समिति हुँदैछ, मैले अब त्यसमा फेरि ठिकै छ भन्दाखेरि यो चाहिँ हामीसँग भएको उद्योगलाई मार पर्ने गरी थप उद्योग दिनु भएन भन्ने कुरा राख्नु। राजेशजी के भन्नु चाहिँ यसमा, जस्तो उत्पादनमूलक उद्योग बढाउनका लागि कस्तो मेरो विचारमा यस्तो छ कि एउटा त सरकारले एकीकृत औद्योगिक रणनीति नै बनाउनु पर्यो कि औद्योगिक रणनीति नै छैन हामीसँग। हामीलाई कुन किसिमका उद्योग चाहिएको छ, कुन चाहिँ हामी सस्टेन गर्न सक्छौँ सक्दैन भन्ने नीति नै छैन। दोस्रो कुरा अघि मैले भने जस्तो नीतिगत स्थिरता, उद्योग लगाउनलाई नीतिगत स्थिरता एकदमै जरुरी छ। अब कुनै पनि सेक्टरमा अलिकति भयो भने सरकारले तुरन्त नीति चेन्ज गर्ने, ट्याक्सेसेस चेन्ज गर्ने भन्ने इस्युमा जान्छ। र दोस्रो हाम्रो डुइङ बिजनेस अलिक महँगो भएकोले नीतिगत सहयोग पनि चाहिन्छ सरकारको। कतिपय कुराहरू सरकारको भनौँ न पैसा नलाग्ने तर नीतिगत कुरामा सहयोग गर्दाखेरि पनि औद्योगिकरण हुनसक्छ। जस्तो अघि राजेन्द्रजीबाट सिमेन्टमा सरकारले केही भनौँ न आईईमा सहुलियत गरिदिएको थियो, खानेसम्म बाटो पुर्याइदिने भनेको थियो। त्यो एउटा नीतिगत एउटा सपोर्ट पाइसकेपछि सिमेन्ट हामी पूर्ण आयात गरिरहेको थियो, 80% आयात गरिराखेमा हामी आत्मनिर्भर भएर निर्यात गर्न सक्ने पनि भएको छौँ। त्यो कारणले हामीले तिनवटा कुरा, एउटा नीतिगत स्थिरता, अनि नीतिगत सहयोग, अनि तेस्रो एउटा औद्योगिक विकास रणनीति आवश्यक छ। हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा म यहाँहरू दुवैजनालाई सोच्छु, पहिला राजेशजीले भन्नु होला। यस्तो सरकारले लगानी सम्मेलन गर्दैछ फेरि होइन, त्यो लगानी सम्मेलन मार्फत चाहिँ लगानी आकर्षित गर्नलाई चाहिँ कस्तो खालको नीतिगत
व्यवस्था अथवा सुधारको आवश्यकता देखिन्छ? 1, 2, 3 होइन, मैले हेर्दाखेरि अब नम्बर 1 मैले अघि नै भने जस्तो कुनै पनि लगानी आउँछ, चाहे त्यो विदेशी हो चाहे स्वदेशी हो, नीतिगत स्थिरता त चाहिन्छ। अर्को अघि मैले भने जस्तो यो ऐनहरू जुन पुराना भएका छन् त्यसलाई संशोधन गर्न आवश्यक छ। त्यसपछि हामीलाई यो औद्योगिक विकासमा रोक्ने केही ऐनहरू, जग्गा हदबन्दी सम्बन्धी, अब ठुला उद्योग लगाउने भने जग्गा हदबन्दी चाहिन्छ, अथवा ठुला हाइड्रो पावर गर्ने पनि जग्गाको कुरा आउँछ, हरेक चिजमा जग्गाको कुरा आउँछ। चौथो कुरा वनको कुरा छ। यहाँ वनले गर्दाखेरि पनि हाम्रो विकास निर्माणका धेरै कुराहरू रोकिया छ। हाम्रो आन्तरिक भन्ने बाटो बनाउने सम्बन्धका कामहरू रोकिया छ। त्यस्ता ऐनहरूलाई समय सापेक्ष संशोधन गर्नुपर्छ, अनि मात्र त्यो सक्सेसफुल हुन्छ। नारायणजी के भन्नुहुन्छ यसमा? विशेष गरी यो एफडिआई समिट वैशाख महिना हुने भन्ने कुरा आइरहेछ। पक्कै पनि हामीलाई कुन मुलुकबाट कस्तो एफडिआई भित्राउने भन्ने कुरा नीतिगत चाहिँ कुरा आउनुपर्छ होइन। अहिले फेरि आफूलाई नचाहिने कुरा फेरि त्यहाँ एफडिआई आयो भनेदेखि त मुलुकै फेरि बर्बाद हुन्छ। त्यो पनि सनाखमा भन्नुपर्छ भनेदेखि कन्ट्री हेरिकन त्यसको चाहिँ त्यो मुलुकबाट चाहिँ एफडिआई भित्राउने। चीनबाट चाहिँ विशेष गरी हामीले पूर्वाधार विकास लगायत धेरै उहाँहरूको चाहिँ पूर्वाधार विकास राम्रो छ, एकदम फास्ट ट्र्याकमा गर्छ, त्यस्तो किसिमबाट त्यहाँबाट त्यो भित्राउनु पर्यो। विशेष गरी भारतबाट होइन 10,000 किन्छु भन्दा चाहिँ भारतीय लगानी यहाँ नेपालमा भित्राउनु पर्यो। अब सरकारी सेक्टरबाट मात्र होइन कि पब्लिक B2Bबाट पब्लिक सेक्टरबाट पनि उहाँहरूको रकम भित्राउने काम गर्नु पर्यो। र अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ हामीसँग भएको एउटा चाहिँ उत्पादनशीललाई केवल यहाँ मात्र उपभोग होइन कि कतिपय कुराहरू निर्यातै गर्ने गरेर एउटा स्पेसल इकोनोमिक जोनमा उत्पादन गर्ने, त्यो चिज निर्यात हुने, त्यस्तो कुरा गर्छु भनेर चाहिँ चीनबाट पनि कुरा आइरहेछ। मैले महामहिम राजदूतसँग पनि मेरो कुरा भएको थियो। त्यस्तो उद्योग पनि यहाँ भित्राउनु पर्यो, जसले गर्दाखेरि हाम्रो अर्थतन्त्र चलायमान हुन्छ। र चाहिँ अब यो केलाएर चाहिँ प्रोजेक्ट ल्याउनुपर्छ र चाहिँ जे आँखा चिम्लेर चाहिँ प्रोजेक्ट एफडिआई ल्याउनु हुन्न भन्ने कुरा राख्न चाहन्छु। हस्, यहाँहरूलाई यहाँहरूको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।